पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच सर, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? म एकदम ठिक छु। अब सबैलाई झट्का दिँदै रवि र बालन मिले होइन त? अब यहाँ त 360 भोल्टको करेन्ट आए जस्तो हो। अब रवि लामिछाने र बालन शाह मिल्छन् मिल्दैनन् भन्ने दुविधाको बिचमा एकैचोटि त्यो पनि झिसमिसमा भालेको डाक नआउँदै भाले नबास्दै उनीहरू मिलेका छन्। अब हामीलाई चाहिँ यिनीहरू मिल्छन्, यिनीहरू मिल्ने नै हुन्, बरु कुलमान किन आएनन् आश्चर्य लागिरहेको छ। तर एकाथरी मान्छेलाई कहाँ मिल्छन् र मिल्दैनन्, यिनीहरूको केमिस्ट्री मिल्दैन, शैली मिल्दैन। रवि लामिछाने यति एक्सट्रोभर्ट टाइपको खुल्ला तपाईँ हामीले नै योभन्दा अघिल्लो अन्तर्वार्तामा रवि र बालनको क्यारेक्टर टोटली अपोजिट छ होइन। दुईवटा शेर एउटै पिन्जडामा कसरी बस्न सक्लान् र जस्तो आकलन तपाईँले पनि गर्नुभएको थियो, हामीले पनि गरेका थियौँ। तर सबैलाई चकमा दिँदै बिहानै बालन शाहले फेरि सहमतिको फोटो सेयर गरे। हो, तर मलाई आज पनि सम्झना छ, अर्काइभमा हेर्न सकिन्छ। तपाईँसँग मेरो त्यो लामो कन्भर्सेसनमा यो हुनसक्छ ऊ हुनसक्छ भन्दै, तर चुनावी स्वार्थको आधारमा यिनीहरू एक ठाउँ पनि आउन सक्छन् है भन्ने अप्सन चाहिँ राखेका थिएँ मैले। तर यो मलाई चाहिँ के लाग्यो भने यो अनएक्सपेक्टेड होइन। अनएक्सपेक्टेड किन होइन भने अब चुनावमा एक्लै जाँदाको परिणाम यी दुवैले लेखाजोखा गरे। बालन शाहले पार्टी नबनाइसकेको अवस्था अथवा बनाऊ पार्टीबाट पनि अब आशातीत सिटहरू हासिल गर्न नसक्ने र जेनजी मोमेन्टपछि उनमा भएको एउटा धक्का र सम्भवतः अब नयाँ बन्ने सरकारमा काङ्ग्रेस एमालेको होल्ड भयो भने सम्भावित जेल यात्रालाई हिसाब गर्दै दुवैजनाको के रवि लामिछानेजीलाई सहकारी काण्ड बल्झाएर जेल जानुपर्ने र बालन शाहजीलाई जेनजी केसमा त्यो मोमेन्ट केसमा लुसिफरवादी चिन्तनको कारण जेल जानुपर्ने एक खालको आपद विपदको कारणले मन नमिल्दै अरअरो गरी अप्ठ्यारो गरी तस्बिर हेर्नुहुन्छ। दुवैजना एकदम दिल खोलेर हाँसेका छैनन्, लगभग चाउरे पिरती स्तरमा अँगालो मारेका छन्। यसरी दुईटाले 7 बुँदे सहमति पत्रमा हस्ताक्षर गरे। अब रवि लामिछाने सहकारी ठग होइनन् भन्ने कुरा चाहिँ बालन शाहले स्ट्याम्प हानिदिए होइन? हाने हो, बालन शाहले त्यो कुरा त स्वीकारे हो। तपाईँ एकदम अदालतले स्वीकारेको छैन। तर बालन शाहले चाहिँ के स्वीकार्यो भने रवि लामिछाने सहकारी ठग होइनन्, मेरो क्रेज र मेरो सभापति पनि बन्न योग्यका मान्छे चाहिँ रवि लामिछाने हुन् भन्ने कुरा उनले स्वीकार गरे। यो स्वीकारोक्ति दुवैतिर छ। एक हातले मात्रै ताली बजेको छैन, एक करोड रोटी पाकेको छैन। त्यसको ठिक अर्को भाइसे वर्षा अर्को पाटोमा बालन शाह लुसिफरवादी होइनन्, उनी ब्ल्याक इनर्जीमा तब्दिल भएका छैनन्। उनी वास्तवमा त्यो त हाइपोथेटिकल हो नि त सर, मुद्दा लागेको कुरा होइन। हाइपोथेटिकल कुरालाई त हामीले त्यसरी डिस्कस नगरौँ न, तर मुद्दा लागेकै कुरालाई पनि उनले चाहिँ स्वीकारे नि त। रवि लामिछाने स्वच्छ छविका व्यक्ति हुन्, मेरो सभापति बन्नको लागि योग्य छन् भन्ने कुरा बालन शाहले स्वीकारे। पोलिटिक्समा वकिल सरह तर्क गरेर फाइदा पनि छैन। तपाईँ एउटा सचेत पत्रकार हुनाले विथ एभिडेन्स कुरा गर्नुहुन्छ, तर पोलिटिक्समा कतिपय कुरा दृश्य अदृश्य तथ्यहरूको आधारमा पनि हामीले एनालाइसिस गर्दाखेरि बालन शाह जेनजी मोमेन्टको क्रममा रहस्यमय भूमिकामा थिए। तर रवि लामिछानेले त्यो रहस्यमय भूमिकामा उनी थिएनन्। न त म जेल तोडेर आएको हुँ, न म सहकारी ठग हुँ भन्ने कुरो उनले स्वीकारे। अब बालनले मलाई सहकारी ठग नभएको, उनी स्वच्छ छविको भएको, प्रधानमन्त्री भविष्यमा बन्न योग्य, मेरो सभापति हुन योग्य, तपाईँले भने जस्तो त्यो चुनाव चिन्ह, त्यो दल, त्यो झन्डाप्रति मलाई कुनै आपत्ति छैन, म रवि लामिछानेलाई फर्स्टम्यान स्वीकार्न तयार छु भन्ने कुरामा बालन शाहले ठप्पा लगाए। उता बालन शाहप्रति पनि रवि लामिछानेले अहिले तत्कालको सङ्कट मोचन गर्नको लागि म प्रधानमन्त्री हुन सक्दिनँ भने वाइ नट, मैले मेरो अरू पार्टीका नेता जस्तो कि स्वर्णिम वाग्ले डिपी अरियाललाई प्रधानमन्त्री मान्न सक्दिनँ, तर मैले बालन शाहलाई सहजै स्वीकार्न सक्छु भनेर भावी कोक्रो बोन्नु नै अहिले नानी पाउनु कहिले गए कोक्रो बोन्नु अहिले भने जस्तो अहिले संसदीय दलको नेता भावी प्रधानमन्त्री घोषणा गरेर जान रवि लामिछाने तयार भए। अब पेट बोलीमा जे लेखिए पनि, परिवर्तनका कुरा लेखिए पनि, जेनजी मोमेन्टका कुरा लेखिए पनि, मध्यम स्तर आय स्तर भएको देश बनाउने कुरा लेखिए पनि, जेनजी मोमेन्टलाई उनले अपनत्व त लिए नि होइन बालन शाहले? होइन, त्यो त लिए होइन। अब सुरुमा हामीले भन्दाखेरि धेरैले मलाई के भन्यो भने हाइपोथेटिकल कुरा गर्छ होइन, यसले चाहिँ कन्स्पिरेसी
कन्स्पिरेसी बेचेर च्यानल चलाइरहेछ, पेट पालिरहेछ भनेर धेरैले मलाई भने। त्यो मिथ्या निराधार आरोप हो। मलाई राम्रोसँग याद छ होइन, तपाईँको केपी खनालको चियादानीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जानुभएको थियो। त्यस पछाडि तपाईँले नै अन्तर्वार्तामा भन्नुभएको छ बालेन र विद्यादेवी भण्डारीको भेटघाट भइसकेको छ भनेर, याद छ तपाईँलाई? र त्यसको सूत्रधार तिनै केपी खनाल थिए भन्ने कुरा। त्यस पछाडि बालेन शाह र केपी खनाल पोखरा जान्छन्, पोखरामा छमछमी नाच्छन्, फेवाटालमा डुङ्गा खियाउँछन्, याद छ है? अब त्यस पछाडि जेनजी मोमेन्ट हुन्छ, जेनजी मोमेन्टको अग्रो मोर्चामा केपी खनाल, सुदन गुरुङ र अर्को हाम्रो अहिलेको मन्त्रीज्यू बब्लु गुप्ता देखिन्छन्। त्यसको भोलिपल्ट फेरि 24 गते देश जल्छ, 25 गते हामी सफा गर्ने भन्दै फेरि त्यो संसद भवन अगाडि तिनै केपी खनाल पुग्छन्। अनि त्यस पछाडि 26 गतेबाट उनी हराउँछन्। अनि हिजो एकाएक आउँछन् होइन, बालेन शाह र रवि लामिछानेको यो सहयात्रामा उनी फेरि साक्षी बन्छन् कि अवश्य। अब हेर्दै जानुहोस्, बब्लु गुप्ता पनि आउने त यही बालेन शाहकै टिममा हो। कुलमान घिसिङ चाहिँ चलिनाङ्गे हुने भए। यस्तो केपी खनाल भन्ने पात्रलाई नेसेसरी वा अननेसेसरी बालेनले महत्त्व किन दिए भन्ने कुरो पछि खोल्दै जाला। उनको लेफ्टिनेन्टको रूपमा कुमार बेन र केपी खनाल रहेछन्, दुईवटा क रहेछन् भन्ने कुरो यहाँ देखियो। अब यता रवि लामिछानेको सहयात्रीलाई त रवि लामिछानेले पन्साउनु भयो, पर्खा वेटिङ लिस्टमा बस, अब त प्रोटोकलको हिसाबले पनि तल पऱ्यौ भन्ने कुरो गरेर उहाँले आफ्ना पार्टीभित्रका प्रतिपक्षलाई पनि दर जवाफ दिनुभएको छ र एक प्रकारको झड्का दिनुभएको छ। कमसेकम 660 भोल्टको करेन्ट लगाइदिनु भएको छ, विद्युतीय झड्का दिनुभएको छ। अब यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने धेरैले यो बुझ्न सकेका छैनन् कि रवि लामिछाने बालेनको प्रस्तावमा हतार यति छिटो किन सहमत भए, जबकि रवि लामिछाने त्यति मूर्ख छैनन् जसले भविष्यमा आफूलाई आउन सक्ने पद कसैलाई दिने त्यति मूर्ख या त्यागी छैनन्, न मूर्ख छन् न त्यागी छन्। भन्नाले यो के को कारणले हो भन्दा मेरो आकलन के को कारण भन्नु, हिजो डाक्टर विजय मिश्रले स्पष्ट भनिदिनु भएको छ रविसँग मिलेर गए बालेन शाह भित्ते प्रधानमन्त्री हुन्। जसरी प्रचण्ड भित्ते राष्ट्रपति भएका थिए, बालेन शाह अब भित्ते प्रधानमन्त्री हुन्, किनभने उनी महाधिवेशन अब हुँदैछ रासोपाको, त्यसमा उनको के हुने हो, त्यस पछाडि तपाईँको संसदीय दलको नेता उनले जित्ने हो कि होइन, चुनाव उनले जित्ने हो कि होइन, यी यावत कुराहरूले गर्दाखेरि बालेन शाह मोस्ट प्रोबेबली तपाईँको भित्ते प्रधानमन्त्री हुन सक्छन् भन्नुभएको छ। अब भित्ते भनेपछि त्यो सोसियल मिडियाको जमाना थिएन, प्रचण्डको भित्ते लेखनबाट राष्ट्रपति भावनाले भित्ते भनियो। यसलाई अझ मोडिफाई गरेर भन्दा फेसबुके वा टिकटकै प्रधानमन्त्री भन्न सकियो होला। फेसबुकै प्रधानमन्त्री भनिदिउँ, किनभने अहिले भित्ता लेखन गरिँदैन, फेसबुककै भित्ता रङ्ग्याए पनि पुग्यो। त्यहाँ छ त गणतन्त्र नेपालको पहिलो राष्ट्रपति प्रचण्ड भनेर लेखा, अहिले पनि कति ठाउँमा होला सायद महानगरपालिकाले नमेटेको भए होइन। त्यो त काहीँ ठाउँमा दुर्लभ तपाईँले खोज्नु भने रूपचन्द विष्टको थाहा लेखिएको ठाउँ पनि होला, मैले देखाएको छु धेरैवटा ढङ्गमा हो। अब त्यो बेला इनामेलै राम्रो, अहिले त त्यस्तो इनामेल पनि पाइँदैन। अब यहाँनिर हामी खुद्रा मसिना कुरामा जानुभन्दा पनि थोक कुरामा जाउँ। प्रष्ट कुरा के हो भने यो केही महिना वा केही वर्ष टिक्न सक्ने स्वार्थमा आधारित गठबन्धन, यसलाई म पार्टी एकता भन्दिनँ, पार्टी भएको भए पो एकता भन्नु, यो भनेको बिलय हो। यहाँ एउटा इन्ट्रेस्टिङ कुरो के छ भने बालेन शाह त्यति कमजोर भए जसले गर्दा रवि लामिछानेसँग कुलमान घिसिङको सल्लाहको विपरीत अस्तित्व मेटेर जाने, आफ्नो नामै ब्रान्ड नै मेट्ने गरी कमसेकम उनको पनि निर्वाचन आयोगमा लट्ठी चुनाव चिन्हवाला एउटा बबुरो भने पनि पार्टी थियो, त्यो पार्टीकोलाई नष्टभ्रष्ट गरेर अनि लत्रिएर जानुपर्ने, त्यो पनि रवि लामिछानेकै इन्ट्रेस्टमा उनकै झन्डा, उनकै नाम, उनकै ब्रान्ड त्यही पार्टीमा समाहित भएर मात्र आफ्नो व्यक्तिगत ब्रान्ड लिएर केही मान्छेहरूलाई देउसी भैलो खेल्न लगाएर उनी त्यहाँ जानुको पछाडिको रिजन के हो कि रवि लामिछानेले दिएको उधारोको संसदीय दलको नेता र उधारो भावी प्रधानमन्त्रीमा उनी मोहित भएर राजनीतिक बुझ्नै नसक्ने त्यो ढङ्गले घिउलाटो भएर गएका हुन्? होइनन्। किन गए भने यहाँनिर अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हिडन इन्ट्रेस्टले काम गरिरहेको छ। क्यारम बोर्डको गोटी शीर्षकको भूपी शेरचनको कवितामा उनी भन्छन् हामी मिल्न नसक्ने अरूले मिलाइदिनु पर्ने क्यारम बोर्डको गोटी हो, हामी आफै मिल्न सक्दैनौँ। नेपालको राष्ट्रिय राजनीतिमा अन्तर्राष्ट्रिय माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट छ, देशी विदेशी शक्ति केन्द्रहरूको इसारामा चल्नुपर्ने व्यवस्थामा उनीहरू होलान्, जसले माइबापको भूमिकामा उनीहरूलाई कमान्ड कन्ट्रोल गर्छ, उनीहरूको आदेश काट्न सक्ने कमसेकम अवस्थामा उनीहरू छैनन्। अब एउटा प्रश्नको मैले जवाफ दिइनँ भने अन्याय हुन्छ। वाइ कुलमान चाहिँ किन रिङ आउट? यसको जवाफ सजिलो छ।
त्यो सजिलो जवाफ के छ भने यी दुवैको आकलन थियो। कुलमानले आफू बराबरको सम्झिने छैनन्। रविजीलाई के थियो भने कुलमानले भविष्य अब कमसेकम 5-10 वर्षसम्म डेपुटी प्राइम मिनिस्टर भन्दा ठुलो सपना देख्ने औकात बनाएका छैनन्। बालेनमा पनि के थियो भने कुलमान कर्मचारी हुन्, नवगठित पार्टीका मुखिया हुन् र यिनले अहिले प्रधानमन्त्री हुने सपना देख्ने औकात राख्दैनन्। आफ्नो हैसियतभन्दा ठुलो सपना नदेखुन् भन्ने थियो। दुवैलाई चकित पारेर उनले के प्रस्ताव लगे भने राष्ट्रसभामै जानुपर्छ भने पनि कमसेकम कार्यवाहक सभापति वा फुल सभापति अथवा सरकारको पोर्टफोलियोमा पनि उप प्रधानमन्त्रीमा होइन कि सिधै प्रधानमन्त्री म पनि हुनुपर्छ। अझ अनलाइन खबरहरूमा आएको न्युजलाई विश्वास गर्ने हो भने त तपाईँ मात्रै किन 5 वर्ष, म 2.5 वर्ष, तपाईँ 2.5 वर्ष भनेर उही प्रचण्ड र केपी ओलीले हिजो पद बाँडफाँड गरे जस्तै त्यसरी 2.5 वर्षको सम्झौता गर्न उनले खोजे र उनले त अझ त्यो दलको त्यो चाहिँ प्र्याक्टिकल कुरो पनि होला। हामी कमसेकम कि त चुनाव चिन्ह आफ्नो बनौँ कि दलको नाम आफ्नो बनौँ, सम्पूर्ण हिसाबले विलिन नहौँ, भोलि हामीलाई अप्ठ्यारो पर्छ। हाम्रो अनुहार उपयोग गरेर रवि लामिछाने हिरो बन्न खोज्दैछन्, हामीलाई ध्वस्त पार्दैछन् भनेर पनि तर्साएका रहेछन्। म मान्छु कि कुलमानलाई अहिले पनि रविले भन्दा बालेनले प्रेम गर्छन् र कुलमानप्रति बालेनको भरोसा छ र अब कुलमान पनि धेरै खेलोफड्को गर्ने हुनाले कर्मचारी भएर केही कुरा सिकेको हुनाले यो सम्भव छ कि कुलमान चुनावसम्म जाँदाखेरि चुनावी तालमेल वा अब समानुपातिकसँगै त जान सक्ने अवस्था भएन कि त भविष्य भरे भित्रै चमत्कार हुनु पर्यो। आज राति कि चमत्कार हुनु पर्यो, नभए अन्य कुराहरू यथावत रहेमा अब चुनावी एकता गरेर विलिन भएर होइन कि कमसेकम कुलमान उठ्ने ठाउँ। अब मैले सुनेको सूचना झुटो होइन भने उनी त रामेछाप पो जानुपर्छ कि भन्ने मुडमा छन् रे। काठमाडौँको अस्थिर मतदाताहरूको मुड बुझ्न सकिँदैन। भोलि या रवि लामिछानेले धोका दिए भने मलाई गम्भीर सङ्कट पर्छ भन्ने बुझेको हुनाले कुलमानजी जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट कमसेकम अब त बालेनको कमसेकम परिस्थिति असामान्य भएन भने बालेनको टिम हुने छैन, दल हुने छैन। त्यसकारण बालेन वा रविको यो राष्ट्रपाले उनलाई भविष्यमा समर्थन गरोस् भन्ने अप्सन उनी गुमाउन चाहँदैनन्। तर कुलमानलाई आफू बराबरको मान्न बालेन र रवि दुवै तयार नहुनाले यो एकतामा छुटे। तर सत्ता भने कस्तो हुँदो रहेछ, निर्मम हुँदो रहेछ कि निर्दयी हुन्छ। त्यत्रो 2.5 वर्षको सहमति गरेर होइन, जहाजका हामी चालक र सहचालक होइनौँ, जहाजका 2टा को पाइलट हौँ भनेको केपी ओली र प्रचण्डको त्यो केमियो कसरी ठुक्रियो होइन। आज बिहान बालेन र रविको त्यो फोटो हेर्ने बित्तिकै मलाई त्यही फोटोको झझल्को आयो क्या। केपी ओली र प्रचण्डले पनि यस्तै गरी सहमति गरेका थिए। तर सत्ता यति निर्मम भइदियो कि त्यो सत्ताको रसास्वादनमा मान्छेहरू कति निर्मम हुँदो रहेछन् होइन, कति कुटिल हुँदो रहेछन्। भोलि फेरि त्यस्तै दिन आयो भने चाहिँ होइन दुवैले आफ्नो पतनको बाटो चाहिँ रोज्नेछन्। यस्तो उहाँहरू त दुःख गरेर जेल भोगेर 30औं वर्ष 40औं वर्षको अनुभवले खारिएर होइन राजनीतिक सत्ताका खेलाडी भएर लाइक माइन्डेड तरिकाले विचारधारा मिलेर अब भविष्यमा हामी टुट्ने छैनौँ है, एकीकृत कम्युनिस्ट आन्दोलन अगाडि बढाउनेछौँ भनेर गरेको सहमति त कहाँ गएर टुट्यो, अदालतले टुटाइदियो, त्यसपछि टुटेको टुटै भयो भने रविले त त्यो पोर्टफोलियो हासिल गरे नि त, उनी त कति महिना जेल बसे होइन। अब बालेनको त्यो बाँकी छ, अब बालेनलाई पनि त्यो सौभाग्य प्राप्त हुने हो कि यस्तो होइन। नेपालमा प्रधानमन्त्री बन्नको लागि त्यो पोर्टफोलियो त चाहिन्छ होइन। अहिलेसम्म दुःख नगरेको र कुनै जेल हिरासत नभोगेको व्यक्ति सङ्घर्षबाट आए पनि एकजना प्रचण्ड हुन् अथवा नारायण काजी पनि भन्न सकियो, अर्को बालेन शाह हुन्। बालेन शाहले एक रात पनि सरकारी गेस्ट हाउसको पाहुना हुने सौभाग्य प्राप्त गरेका छैनन्। त्यो सौभाग्य दिलाउनको निम्ति रवि लामिछानेजी दिलो ज्यानले लागेको भए हामी अरू कुरा जान्दैनौँ। तर एउटा कुरा पक्का हो, कमसेकम नेपालको थर्ड वर्ल्ड कन्ट्रीको राजनीति भनेको मध्यकालमा अब हिंसात्मक थियो, रगतको भेलमा तर्नु पर्थ्यो, कोत पर्व भण्डारखाल पर्वको रक्तभेल तर्रै शासकहरू ठुलो स्थानमा पुग्थे होइन। जङ्गबहादुरको उदय खुकुरीबाट तर्रारबाट हुन्थ्यो। तर कमसेकम अहिले चाहिँ रक्तपातविहीन कोत पर्व त दिनौँ भएको छ। धोखा, विश्वासघात, एकअर्काको कटथ्रुट कम्पिटिसन अनि राजनीतिक अस्तित्व नै समाप्त पार्ने निर्दयी फैसला त हुँदै आएको छ। तपाईँ हेरिरहनु होला, यो मेरो भविष्यवाणी हो, तपाईँको क्यामेरा साक्षी छ। रवि लामिछानेले के हृदयदेखि नै बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा विश्वास गरेर ब्रान्डिङ गरेका हुन्।
मलाई त्यस्तो लाग्दैन। त्यो क्यारेक्टरको मान्छे त रवि होइनन्। आफूलाई नै अल इन अल ठान्ने मान्छे हुन् उनी पनि। जसरी बालन शाह आफूलाई अल इन अल ठानिरहेका छन्, यसको जवाब जसरी कुलमान आफूलाई अल इन अल ठानिरहेका छन्, रवि पनि त्यही क्याटेगोरीको मान्छे हुन्। त्यतिका रवि लामिछाने बालन शाह त कमसेकम बालन काठमाडौँ मेट्रोपोलिटन सिटीको क्यापिटल सिटीको प्रमुख हुनाले प्रधानमन्त्रीको सपना देख्ने हैसियत राख्लान्। रवि लामिछाने डेपुटी प्राइम मिनिस्टर त्यो पनि दुईचोटि भएको हुनाले म डिजर्भ गर्छु भन्ने तीव्र महत्त्वाकांक्षा भड्किएला। एउटा मामुली पिउसो टाइपको सांसद, पिउसो होइन वडाध्यक्ष जित्नै बाँकी रहेको मान्छे इन्टरभ्यू दिँदा के भन्छ, अब चुनाव लडेर मै प्रधानमन्त्री भइदिनु पर्ला जस्तो छ भन्छ। कुलमानजीले त्यो सपना देखेको कुरो त मैले अरूको मुखबाट होइन उहाँकै मुखबाट अस्ति राष्ट्रिय सभागृहमै सुने। अब मन्त्री त भइयो, अर्कोचोटि प्रधानमन्त्री भएर देश चलाउने मन छ भन्नुभयो, हो कि होइन? उहाँको फेरि यता निलो विरुद्ध हरियो रहेछ, हरित क्रान्ति गर्न खोज्नु भएको छ उहाँले। इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने नेपालमा अहिले होडबाजी हुनु पर्थ्यो त्यागको, तपस्याको। जस्तो इन्ट्रेस्टिङ कुरा के थियो भने जस्तो बालन शाह प्रधानमन्त्री बन्न सक्छन् कि सक्दैनन् यो फ्याक्टमा जाउँ न सर। त जस्तो तथ्यहरूले के भन्छन् होइन, आगामी दिनमा अब फागुन 21मै निर्धारित समयमा निर्वाचन भयो भने बालन शाह प्रधानमन्त्री बन्न सक्ने सम्भावना कति छ? पपुलिजमबाट आएका पात्रहरू दुई तरिकाले प्राइम मिनिस्टर बन्छन्। एउटा नियमित आकस्मिकता जस्तो कि जेनजी मोमेन्ट टाइपको भुलुक्क आएको आन्दोलनको बलमा हुन सक्छन्, सुशीला कार्की। अर्को डक्ट्रिन अफ नेसेसिटीको आधारमा प्रधान न्यायाधीश टाइपका मान्छेहरू बन्दिने। सुशीलाको चाहिँ आन्दोलन भयो खेलबाज स्टाइलले। भोलि प्रकाश सिंह राउतजी आउन सक्नुहुन्छ दलहरूकै सहमतिमा, कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर न्यायालयका मान्छेलाई पनि ल्याउन सकिने भनेर टु थर्ड मेजोरिटी सहित संसद पुनर्स्थापना गर्ने शर्तमा भोलि संसदले बनाइदिन सक्छ। त्यो नियमित आकस्मिकता हुँदैन। निकोलस भुसाल आमरण अनसनबाट हुँदैन। एक महिना मलाई प्रधानमन्त्री बनाइदिएदेखि रिलमा हुन्छन्, युट्युबमा हुन्छन्। उनलाई चाहिँ युट्युबको प्रधानमन्त्री युट्युब रिलमा त फेसबुकमा काफी हुन्छन्। फेसबुकमा तपाईँ देख्नुहुन्न हिजोसम्म अनि सेनाको एउटा मान्छेलाई मन्त्री बनाउने सर, अनि त्यो निकोलस भुसाललाई एउटा मन्त्री दिए हुन्थ्यो नि। बिचरा आमरण अनसन गरेर ज्ञान त्यस्तो सिकिस्त भइसक्यो। एउटा कुरो हो, कुनै विश्व सुन्दरी पाइन भनेर यहाँ आमरण अनसन बस्दैमा विश्व सुन्दरी आएर तपाईँसँग बिहा गर्छ। गयो रे त बिहारमा एउटा सालीसँग बिहा गर्न पाइन भनेर पोल चढेछ। अनि ल हेर्नु त बिचराको हरिबिजो, त्यो त्यस्तै हो, त्यो हास्यास्पद किस्सा हो। अब यो निकोलसतिर नजाउँ, उनको आमरण अनसन चाँडै बिचराको यसो जीवधनको रक्षा त हुनु पर्यो नि। होइन, आमरण अनसन बसेको दिनौँ इन्टरभ्यू दिन भ्याएका छन्, जिउ गलित पनि छैन। जस अब सलाइन पानी खाइरहेछन् अनि होइन, यस्तो यो तपाईँलाई एउटा इरोज शर्मिला हो कि के भन्ने भारतको संसारकै सबभन्दा बढी अनसन बस्ने व्यक्तिको विषयमा थाहा होला। उनले तोडिन्। उनको कति वर्षसम्म अनसन छ क्या, यस्तै सलाइन दिएर गरिरहेको छन् होइन। अब त्यो हामीकैमा त हुनुहुन्थ्यो नि त, हामीकैमा पनि हुनुहुन्थ्यो त, के अरे गोविन्द केसी नै अर्को एकजना के गोर्खाको नाम बिर्सेँ मैले, नन्द अधिकारीको श्रीमती हुनुहुन्थ्यो नि त, नन्दमाया अधिकारी। अब तपाईँलाई एउटा कुरा के भनिदिउँ भने निकोलसजीको सुस्वास्थ्य होस्, राम्रो होस् होइन। अब उहाँको आफ्नो फन्डा छ, त्यतातिर नजाउँ, त्यो अन्डा फुटेर अमलेट बन्छ। तर राज्यले ध्यान दिनु पर्यो नि सर। उहाँ पुरै आन्दोलन गरिसके मान्छेहरूले अब जेनजीले फेरि विद्रोह गर्लान् जस्तो छ। यस्तो निकोलस भुसाललाई प्रधानमन्त्री नबनाउने हो भने जेनजीले अब फेरि आगो बाल्लान् जस्तो छ सर। आगो बालिहाल्छ। न्यू एलिजाको तपाईँ बालेर ऋषिरा तपाईँ आम आदमी पार्टीको आगोबाट। अब यहाँनिर आगो बालेर आफ्नो स्वार्थको रोटी सेक्ने, कमसेकम त्यो आगोमा पेट्रोल वा चरु होम्ने कुरा कसैले नसोचोस्। अब अहिले हामी पोइन्टमा केन्द्रित हौँ, बालन शाह हुन सक्छन् कि सक्दैनन् भन्ने तपाईँको कन्सर्न थियो। यसमा दुई तिनवटा कुरा गरौँ। हुँदैनन् नै भनेर तपाईँको ग्यारेन्टी 100% गर्नु बहुमत ल्याउन सक्छ रासोपाले। अहिलेको के भन्छ तपाईँको सिनारियो हेर्दाखेरि काङ्ग्रेस एमाले र प्रचण्डको दल छ, तीनटा दल त पर्मनेन्ट दलहरू छन्। यिनीहरूले केही नभए पनि आफ्नो जनमत त सुरक्षित गरेर राखेकै छन् होइन। केही जनमत तपाईँको चञ्चल समूह भए पनि उनीहरूको आफ्नो साङ्गठनिक जनमत त छँदैछ होइन, स्थिर मत त छँदैछ। अब त्यसमा रासोपाले कति मत पाउँछ होइन, यो अलिकति हिसाब किताब गरिदिनुहोस् न। अब हेर्नुहोस्, अहिले खोलामा असला बुदुना ट्राउट जम्मै आउला भनेर ढोक्सा र जाल त थापेका छन्। भरे माछा भ्यागु त टाइटाई फिस, त्यो पनि चेपागाडा पर्ला भन्ने खतरा छ। नम्बर 1। नम्बर 2,
तपाईँले पार्लियामेन्ट्री सिस्टमबाट बन्ने प्रधानमन्त्री बालेन हुन्छन् कि हुँदैनन् भनेर यदि मलाई सोध्नु भयो भने नियमित आकस्मिकताको कुरोमा त जो पनि हुन सक्ने रहेछ, जे पनि हुनसक्छ भन्ने हो। तर कमसेकम फेरि अर्को सम्भावना चाहिँ नेपालमा हुने कुनै पनि 58 साल टाइपको घटना घट्यो भने अब बालेन शाह दरबारको गुड लिस्टबाट आउट भएको हुनाले त्यताबाट हुँदैनन् भन्ने कुरा कन्फर्म हुनुहोस्। अब म एउटा भविष्यवाणी गरिदिन्छु, सुन्नुहोस्। हाइपोथेटिकल नजाउँ न, सुन्नु न। अब अहिलेको सिनेरियोमा जाउँ हामी। चुनाव यदि निर्धारित समयमा भयो भने सर्वप्रथम त बालेनले चुनाव जित्नु पर्ला। उनको चुनावी क्षेत्र कुन हुने हो होइन? चुनावमा उनलाई अन्तर्घात होला कि नहोला? तपाईँ हामीले त काठमाडौँ क्षेत्र नम्बर 1 को अन्तर्घातको इतिहास देखेका छौँ नि, पढेका छौँ। अवश्य होइन, म त्यसको व्याख्या गर्दैछु, त्यो च्याप्टरमा आउनै बाँकी छ। मैले एउटा पूरक प्रसङ्गलाई यहाँ बिट मार्दैछु। यदि केही कथम राजा ज्ञानेन्द्रको कुण्डली बलियो भएर तेस्रो चोटिको लागि उहाँ 58 साल दोहोऱ्याएर राजा हुने सौभाग्य पाउनु हो भने 58 साल दोहोऱ्याउने चाहिँ कसरी भने क्या सर? 58 साल दोहोऱ्याउनको लागि त उहाँ राजाको सिटमा भएको बेला पो दोहोऱ्याउनु भयो त, अहिले कसरी दोहोऱ्याउने? सुन्नु न, त्यही त भन्दैछु। त्यो त पोलिटिकली एउटा चमत्कार भएर को कुरा गर्दैछु, चमत्कारिक कुरा गर्दैछु। कसरी चमत्कार हुन्छ त? चमत्कारको पनि लजिक हुन्छ नि त, म्याजिक त हुन्न नि सर। होइन, म्याजिक हुन्छ राजनीतिमा कहिलेकाहीँ, नसोचेको घटनाहरू हुन्छ। तपाईँ यो सोच्नै सक्नुहुन्न, ती परिकल्पना नगरेका कुराहरू पनि हुनसक्छ। केही लजिकल उदाहरण दिनुहोस्। होइन, लजिकल उदाहरण भन्दा पनि तपाईँलाई म भन्छु चुनाव भएन, मानौँ। अब हेर्नुहोस्, सधैँ के भने यहाँ राजावादीलाई त अस्तिसम्म बालेन भन्थे होइन, रवि भन्थे। अब रवि र बालेन मिलेपछि दुईटैलाई खेदो खन्न थालेछन् होइन। सबैको राजावादीको आशामाथि तुषारपात भएको छ। त्यसकारण अब तपाईँ फेरि अर्को आशा नजगाइदिनु कि यो तपाईँको राजतन्त्र ब्युजिने कुरा गरेका छैन। सेरेमोनियल हेडको रूपमा एउटा नयाँ स्पेस पाउने कुरामा यदि त्यस्तो चमत्कार केही कथम भइदियो भने त्यसमा कसैले मिसकल नगरे हुन्छ। वान एन्ड ओन्ली पात्र भनेको विद्यादेवी भण्डारी, त्यो सिट उहाँको लागि रिजर्भ छ। अहिले मुख कमसेकम नमिठ्याए हुन्छ। अस्ति उहाँले अन्तर्वार्तामा धब्बा लाउनु भयो। त्यो उहाँले सोची विचारी जननेता मदन भण्डारीको उहिलेको लाइन, यदि यो देश स्थिर रहन्छ, विकसित हुन्छ भने राजा रहन पनि सक्छन् भन्ने लाइनको बहुदलीय जनवादी लाइनकै उहाँ व्याख्याता भएको, नयाँ कुरा आएको होइन त्यहाँ। अब यो कुरालाई यहाँ पूरक प्रसङ्ग मानेर तपाईँको कुरा भयो, बालेन शाह कसरी हुन सक्छन्, कसरी सक्दैनन्। पहिलो कुरो, बालेन शाहलाई भावी प्रधानमन्त्री बनाउन र संसदीय दलको नेता बनाउन यो सम्झौता गरिएको होइन। सुन्दा आश्चर्य भयो नि, कान एकचोटि फेरि खोल्नु पर्यो सबै। बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि यो सम्झौता गरेको होइन, समानुपातिक भोट ढोक्सामा थाप्नको लागि मात्रै गरेको। त्यो र प्रत्यक्षतर्फ केही सिटहरू बढाउन रवि लामिछानेले गरेको यो चलाखीपूर्ण ट्रिक हो। त्यो ट्रिक हो भन्ने कुराको प्रमाण म अहिले दिन्छु। त्यो रविलाई राम्रोसँग के थाहा छ? जैसीको जालमा फसे बालन होइन, यो महाजैसीको जाल त इन्टरनेसनल पावर सेन्टरको पनि हो। तपाईँलाई म भन्दैछु, रवि लामिछानेले यहाँनिर के अन्तर्विरोधमा खेले भने ठ्याक्कै यही बेलामा बालेन शाह यो लुसिफरवाला प्रहारमा परेका छन् र हर्क साम्पाङहरूको प्रहारको निशानीमा हुनाले उनी कमजोर भएको बेलामा उनको घाउमा मलम लगाउँछु भनेर तानेर ल्याएका हुन्। अनि बालेनमा पनि के भयो भने डुब्न लागेको ढुङ्गालाई तिनकाको सहारा भन्थे। पहिला जस्तो शक्तिशाली छैनन्, उनको आफ्नै शक्तिशाली दल नभएको हुनाले प्रधानमन्त्री देखेपछि एउटा कुरा के हुन्छ भने नि, कुनै प्रोफेसनल जड्यालाई वा जुवाडेलाई जाँड वा जुवाको नसा तपाईँले आशा देखाउनु हो भने त्यो निकै छिटो पग्लिन्छ र त्यो नर्भस हुन्छ। पहिलो कुरो त उनलाई ल्याउनै पर्ने आवश्यकता के थियो भने केही मतहरू बालेन शाह रिजर्भ छ, खास गरी जेनजीको नाउँमा र सहरी युवाहरूको मतलाई भाँडिन नदिने र त्यो आफ्नै बाक्सामा हाल्न चाहने र तपाईँले अघि बडो राम्रो कुरा गर्नुभयो, समानुपातिकमा बालेन शाह मार्फत केही मतहरू बढाउन चाहने उहाँको महत्त्वाकांक्षा हो। त्यसमा उहाँ एक हदसम्म सफल हुनुभयो रविजी, नम्बर 1 होइन। किनभने 40 जना बालेनलाई दिने नाममा आफ्ना सांसदहरू 70 जना को सूची बनाउनु भयो। अब त्यहाँबाट समानुपातिकमा 110 त छिर्दैन, त्यो त सबैलाई विभाजन हुने हो। त्यसमा अघिल्लोचोटि रासपाले 13 जना ल्याएको थियो भने यसपालि 25, 27, 26 कतिजना ल्याउने हो, त्यो सुरसारमा रासपा कसियो, नम्बर 1। त्यसमा एक हदसम्मको रणनीतिक सफलता, कार्यनीतिक सफलता मिल्ला। दोस्रो कुरो, रवि लामिछाने त्यति लाटो व्यक्ति हुनुहुन्न र प्रत्यक्षतर्फ पनि केही सिट थपिनेछन्, यो उहाँले बुझ्नु भएको छ, एउटा कुरो। दोस्रो, केही कथम अब अर्को कुरो के हुन्छ, यहाँनिर बालेन शाहको महत्त्वाकांक्षा अतिरिक्त रूपमा भड्काइनेछ।
किनभने भावी प्रधानमन्त्रीको उधारो कोड त दिएको छ उहाँलाई के भनिन सक्छ भने तपाईँ जतिको लोकप्रिय मान्छे नेपालमै छैन, तपाईँ नेपालको जुन ठाउँमा उठे पनि जित्नुहुन्छ, अत्याधिक मतले जित्नुहुन्छ। त्यसकारण भावी प्रधानमन्त्रीले भूपू प्रधानमन्त्रीलाई किन नहराउने, पङ्गै लिनुपर्छ भने महँगो पङ्गा लिउँ, तपाईँको टकराव छ, जानुस् केपी शर्मा ओलीसँग भेट्नुहोस् भनेर उनलाई त्यहाँ पुर्याइदिन सक्छन् या शेरबहादुर देउवाको क्षेत्रमा पुर्याइदिन सक्छन्। यो सोचेर कि भित्रभित्रै हड्डी हाँस्ने गरी हाँसेर मूर्खले मान्यो, अब देखा जाएगा। पूर्व गए हर्क साम्पाङले फेरि त्यहाँ केपी ओली होइन म आफै चुनाव लडेको भन्ने तहमा उनलाई जसरी पनि हराउन लाग्नेछन्, किनभने पैयाँ ठोकेर लाग्नेछन्। त्यो केपी शर्मा ओलीसँग टकराव गर्न आएको होइन, मेरो आधार इलाका कब्जा गर्न आएकोलाई म मुखभरिको जवाफ दिन्छु भनेर सम्पूर्ण बल प्रयोग गरेर उनलाई हराइनेछ, नम्बर 1। नम्बर 2, यदि त्यो कुरा राष्ट्रपालले प्रस्ताव राखेन, उनी काठमाडौँबाटै उठ्ने भए भने यहाँ अघि तपाईँले एउटा पूरक प्रसङ्ग ल्याउनुभयो क्या, इतिहास यति निर्दयी इतिहास हाम्रो सामु साक्षी छ। अहिले धेरै मान्छेहरू जन्मेका थिएनन्, कमसेकम तपाईँ हामीलाई थाहा छ 2048 सालमा अति लोकप्रिय सर्वप्रिय अन्तरिम सरकार मार्फत अन्तरिम संविधान दिने सन्त नेता किशुनजी काठमाडौँबाट उठ्दै हुनुहुन्थ्यो, त्यो पनि 2 क्षेत्रबाट। अनि 2 क्षेत्रबाट उठ्नु भने त 1 क्षेत्र त लगभग सुनिश्चित हो नि त, होइन र? अनि त्यस्तो बेलामा त्यत्रो पार्टीको मौजुदा सभापति अन्तरिम सरकारका लोकप्रिय प्रधानमन्त्रीले जितेपछि त गिरिजाबाबु त सम्भवतः त्यो जुनीभरि नै प्रधानमन्त्री हुन सक्दैन थिए। त्यो भएले गर्दा आफ्नै पार्टीको सभापति हराउनको निम्ति उहाँले कोसँग मोर्चाबन्दी गर्नु भएन, दरबारियासँग गर्नु भएन कि कम्युनिस्टसँग गर्नु भएन कि खुदै हाम्रो नरोत्तम वैद्यले त इन्टरभ्यू नै दिनुभएको छ प्रदेश सांसदले। अहिलेका बहुत पपुलिस्ट काङ्ग्रेसी सांसद चन्द्र भण्डारीले समेत गिरिजाबाबुको इसारामा दूतावासबाट भारू ल्याएर किशुनजीलाई हराउन लाग्नुभयो भनेर गिद्धे प्रेस भन्ने मिडियामा इन्टरभ्यू नै दिनुभएको छ हाम्रो ठाकुर बेलदासेजीको मिडियामा, तपाईँले त्यहाँ गएर हेर्नुहोस्। भन्नाले आफ्नो पार्टीको प्रिय सभापति, त्यो पनि बिपीले सबभन्दा विश्वास गरेको सभापतिलाई हराएर भविष्यमा म सभापति हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने, त्यतिखेर गिरिजाबाबु महामन्त्री हुनुहुन्थ्यो, त्यो ध्येयका साथ आफ्नै पार्टीको लोकप्रिय सभापतिलाई हराएको निर्मम इतिहास छ भने रवि लामिछाने कौन सा त्यस्तो नेल्सन मण्डेला हुन्? उनी मूर्ख पनि होइनन्, त्यागी पनि होइनन्। मूर्ख यस मानेमा होइनन् कि उनी बालेन शाहलाई प्रधानमन्त्री बनाएर भावी सभापति पनि बालेनकै पोल्टामा हालिदिएर आफू सदाको लागि समाप्त हुन चाहँदैनन् भन्नेले त बरु रवि मूर्ख भए। अब सजिलै बालेन शाह त्यो पार्टीको सभापति हुने भए, किनभने रविको त आगामी यात्रा जेल हो भनेर भनिरहेका छन्। त्यसमा उनी अझ अजासुहरूले त बालेन त्यति मूर्ख छन्, उनी केही कदम संसदीय दलको नेता र प्रधानमन्त्री भए भने रवि लामिछानेलाई झन् अप्ठ्यारो पार्छन्, कानुनी रूपमा सम्पूर्ण रूपमा राजसभा कब्जा गर्ने भए भनेर दोहोरो टकराव छ। तर एउटा कुरो चाहिँ पक्का के हो भने मानौँ उनी झापा गएनन् वा उपत्यका बाहिर गएनन्, कुनै सेफ जोनबाट काठमाडौँ लगायतका सहरी क्षेत्रबाट जिते भने अब हेर्नुहोस् संसदीय दलको नेता त्यतिखेर कमसे कम रवि लामिछानेले बालेनलाई हुन दिने छैनन्, किनभने त्यो अवस्थामा रविले पनि जित्नेछन्। हेर्नुहोस् है, अहिले डिपी अरियाल र स्वर्णिम वाग्ले धेरै निराश किन छैनन् भने रविको यो उपयुक्तवादी रणनीति हो, हामीलाई माइनस गरेका छैनन्, बालेनलाई अगाडि ल्याएका छैनन्, यो चुनावी ट्याक्टिस हो भनेर कमसेकम उनीहरूले बुझेका छन्। त्यतिखेर के गर्छन्, बहुमत सांसद कसको हुन्छ सर? रवि लामिछानेकै हुन्छ नि। अनि जसको बहुमत सांसद रविले नाटक गर्छन्, ए बालेनजी मुखले भन्छन् हो यहाँ बिपीले गरे जस्तो के। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो भनौँ, बिपी पनि खेलाडी रहेछन् नि त। सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउनु जोखिम नलिनु, दरबारको पनि चाहना त्यही छ, फेरि कु गर्ला भनेर 15 सालको चुनावपछि खुद बिपी कोइरालाको त्यागी श्रीमती सुशीला कोइरालाले पनि भन्नुभयो, बिपीलाई सूर्य प्रसादले पनि भन्नुभयो। तर बिपीको आन्तरिक चाहना म प्रधानमन्त्री बन्ने भन्ने थियो। अब बिपीले एउटा नाटक गर्नुभएको छ, त्यो जगत नेपालको किताबमा छ के साथी हो। अब देशको परिस्थिति हेर्दा सुवर्णजीलाई किन संसदीय दलको नेता नबनाउने भन्नुभयो, जबकि बिपीले 1 to 1 सबै सांसदलाई भेटेर सुवर्ण शमशेर दरबारिया षड्यन्त्रमा छन्, महेन्द्रका गोटी हुन्, मलाई संसदीय दलको नेता नबनाए काङ्ग्रेस डुब्छ भनेपछि अब गणेश मानजी झक्किन थाल्नुभयो। माने के भन्नुभयो बिपी बाबु, हामी तपाईँका आदेश पनि मान्न बाध्य छैनौँ, तपाईँ नै हुने हो प्रधानमन्त्री भनेर आफूलाई पास गर्नुभयो। रविले त्यही गर्नुहुन्छ। रविले के गर्नुहुन्छ, लो साथी हो अब हाम्रो यति आयो, अब संसदमा बहुमत आए पनि नआए पनि
संसदीय दलको नेता त छान्नु पर्यो नि सर, नेता प्रतिपक्षको पनि हुनसक्छ नि त। अनि नेता प्रतिपक्षको बहुमत आएर वा लार्जेस्ट पार्टी भएन भने पनि, लार्जेस्ट पार्टी भयो बहुमत आयो भने त झन् रसाकसी हुन्छ, आएन भने पनि त तपाईँले संसदीय दलको नेतालाई नै प्रधानमन्त्री बनाउनु पर्ने तपाईँको बाध्यता हुन्छ, टेक्निकल बाध्यता। किनभने भोलि आज लार्जेस्ट पार्टीको ढल्यो भने पुष्पकमल दाहाल थर्ड पार्टी भए पनि भयो नि त प्रधानमन्त्री, सूर्यबहादुर लोकेन्द्र भयो नि। त्यसै गरी बालेन शाह तेस्रो खालको पार्टीको नेता, संसदीय नेता भए भने पनि उनी नै प्रधानमन्त्रीको लागि एब्सोल्युट क्यान्डिडेट हुनेछन्। त्यतिखेर रविजीले के ट्रिक गर्छन् थाहा छ? अब यो बाहिर उनले आफ्ना सांसद तयार गर्छन्, होइन रवि दाई तपाईँ नै हो भन्ने पारेर बहुमत सांसदद्वारा आफैलाई सभापति के अरे संसदीय दलको नेता बनाउने छन्। आफूलाई मिलेन भने बरु डिपी अरियाललाई बनाउनु बेर छैन उनले। यो ट्रिक उनले गर्नेछन्। त्यहाँ बालेनलाई धोका हुनेछ। पहिलो त चुनाव हराउने धोका हुनसक्छ, त्यसपछि यिनीहरूको सम्झौता भोलिपल्टै तोडिन्छ र रवि लामिछानेलाई सबभन्दा ठुलो घात त्यहीँ हुनेछ, बालेन शाहलाई सबभन्दा ठुलो आघात त्यहीँ हुनेछ दुवै थरीलाई। त्यति नभए चुनाव केही कथम जस्तोसुकै अवस्थामा पनि बालेनले जितेर आयो भने उनलाई संसदीय दलको नेता बन्न दिइने छैन। त्यसपछि यो चाउरे पिराती वियोगान्तमा गएर टुङ्गिनेछ। र मलाई जहाँसम्म लाग्छ हाम्रो आकलन विपरीत रवि लामिछाने त्यत्रो त्यागी निस्किए भने चाहिँ आश्चर्य नै हुनेछ। र यहाँनिर काठमाडौँमा भोट ल्याउला नि त बालेनले। म चुनाव जित्नै मुस्किल छ कि जस्तो पो देख्छु सर। हेर्नुहोस् है, धोबीखोला करिडोरका मान्छेहरू, बागमती करिडोरका मान्छेहरू, विष्णुमती करिडोरका मान्छेहरू अधिकांश बालेनसँग रुष्ट छन्। ती पनि काठमाडौँ महानगरपालिका काठमाडौँकै भोटर्सहरू हुन्। अर्को कुरा, काठमाडौँमा दुःख ज्याला मजदुरी गरेर खाने मान्छेहरू धेरैजना रुष्ट छन्। घर भएकाहरूको पनि धेरैको समस्या परेको छ। कति बेला घर फोडिने हो, कति बेला उठीबास लाग्ने हो भन्ने कुरा। काठमाडौँमा त बालेन अलिक गाह्रै पर्छ कि उनी महोत्तरीतिर जाँदा ठिक होला। अनि कट्टर रविवादी राष्ट्रपावादीहरूले बालेन शाहलाई भोट गोप्य मतदान गर्नै पर्ने दैविक आदेश छ र एक इसारामा हालेनन् भने नि अनि उनलाई अन्तको भोट पर्दैन। काङ्ग्रेस र माओवादीको गठबन्धन थियो अनि सोभिता गौतमलाई काङ्ग्रेसले भोट नखनाइदिए भए, वनसारी घरती मगरलाई दिएको भए सोभिता गौतमले कहाँबाट जित्ने? अवश्य काङ्ग्रेसको साङ्गठनिक भोट गएको हुनाले त उहाँले जित्नुभयो। अवश्य यता तोसीमा कार्के पम्फा भुषालसँग लड्नु भएको थियो, माओवादीले टिकट पाएको थियो, गठबन्धन थियो, काङ्ग्रेसले सबै भोट त्यहीँ हाल्थ्यो। यो चुनाव भनेको कुनै रिट्टे झाँक्री वा भगवानले पनि भविष्यवाणी गर्न नसक्ने आधी तुफान हो भन्ने उदाहरण त स्वयं बालेन शाह हुन् नि। बालेनले जित्छन् भन्ने आकलन थिएन। बालेनले पहिला किन जिते, अब किन कमजोर छन् भन्ने कुरोको पनि त लेखाजोखा राष्ट्रपाले गरे होला। पहिला किन जिते भने बालेन भन्ने चेहरा नयाँ थियो। बालेन भन्ने चेहराले एउटा घर पनि भत्काउँदैन, डोजर चलाउँदैन भन्ने थियो। अर्को, महानगरपालिकामा असामान्य विकास गर्ने सपना देखाएको बालेनले साधारण विकास गर्न नसकेर बजेट फ्रिज भएको यही महानगरपालिकाका मान्छेलाई थाहा छ। यहाँ कैयौँ मतदाता सूचीमा रहेका हजारौँ लाखौँ मान्छेहरू रोएर बसेका छन्, घर भत्किएको छ। सुकुम्बासी बस्तीमा मात्रै ठुलो भोट ब्याङ्क छ र बालेनले सुकुम्बासी गरिबहरूलाई न्याय दिलान्। गाई त बाँध्यो ढुङ्ग्रोमा मोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन। रामेशबाट चोरचार गरेको यो गीत वास्तवमै बालेनको हो भनेर, ओहो गरिबको यो भाग्य विधाता हो भनेर पहिला गरिबहरूले भोट हाले। अब त्यो अवस्था छैन। बालेन धेरै हदसम्म एक्सपोज भएका छन् र खास गरी देशभक्त जनमत यहाँ रहेको मूलवासीहरू अलिकति छ नि त, जहाँ हर्क साम्पाङको एक इसारामा ती सबै मत ठप्प हुनेछन्। त्यो पनि मत आउँदैन। हर्क त चरिनाङ्गे भएर नि त सर। हेर्नु न, बालेन र रवि मिले लगत्तै हर्कले स्ट्याटस ठोकेकै छन् होइन। विदेशीका दलाल भनेर आरोप लगाएका छन्। हर्क जलेरै मर्ने भयो भन्दैछ नि। त्यतिका नैतिक मान्छे एकै पनि बलशाली हुन्छ। सत्यको पक्षमा, न्यायको पक्षमा, लेखेर चाहिँ बलशाली भइन्छ त? होइन, उनको आज पूर्वमा हेर्नु न, उदयपुरमा तपाईँले हेर्नुहोस् जनमत। यो म मान्छु कि एकलौटा सेलिब्रिटी क्रेज हेर्न आएको। ज्योति मगर दिदी जाँदा पनि त कति मान्छे हेर्न आउँछ नि सर। ज्योति मगर दिदीको कन्सर्टमा कति आउँछ भने त त्यो के अरे त्यो एउटा गीत गाउँछ नि त्यो केटा बिचमा भन्ने के हामी यस्तै त हो नि ब्रो। दुर्गेश थापा हो ल, त्यो दुर्गेश थापा कन्सर्टमा कति आउँछन् मान्छे। अब दुर्गेश थापालाई भोट हाल्छन् त? दुर्गेश थापा उठ्यो नि भोट हाल्छन् त? होइन, अब यस्तो हो। त्यसरी तुलना गर्न भएन। बालेन शाहले रवि लामिछानेले आकलन गरे भन्दा भिन्नै किसिमको देशभक्त जेन्युन व्यक्ति हो। उहाँले त अब एक्सपोज गरिरहनु भएको छ र यो घाटा फेरि रवि बालेनमा पर्छ। अब जहाँसम्म मलाई लाग्छ उहाँको लडाइँ त्रिपक्षीय छ, कुलमानसँग पनि छ, बालेनसँग पनि छ, रविसँग पनि छ भन्ने सबैसँग लड्ने त भने
अब होइन त्यो हिम्मत गर्नुभयो नि त, अदम्य साहस गर्नुभयो नि त, अनि उहाँलाई लडेर घाटा छैन। पूर्वमा उहाँको भोट ब्याङ्क स्ट्रङ छ पहिलो कुरो, किनभने माटोबाट उठेको पार्टी हो, माटोमा दरो गरी पाइला टेकेको छ त्यो पार्टीले। त्यस कारणले गर्दाखेरि अब यहाँनिर के देखियो भने नि सर, कुर्सी के को लागि के, प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीको लागि देशलाई घात गरेर पनि प्रधानमन्त्री हुनै पर्ने। एक थान नाथे प्रधानमन्त्री त कति देख्यो के यो देशले। होइन, मध्यरातमा तपाईँको व्यापारीको घरमा सहमति गरे त होइन नि, साँच्चै त्यो सहमति चाहिँ कसको घरमा भएको छ तपाईँले केही याद गर्नु? त्यो घर जसको होस्, सहमति आफैमा गौरवशाली छैन। सहमति आफैमा भविष्यको निम्ति धोकाको दस्तावेज हो। सहमति आफैमा भविष्यको लागि भाँड भइलो हो। र अर्को पाटोको तपाईँ हामीले समीक्षै गरेनौँ, त्यो के थाहा छ? यहाँनिर चुनावलाई यदि तपाईँ कुस्तीको रिङ वा कुस्तीको अखडा या रेस्लिङको रिङ ठान्नुहुन्छ भने एक्लै भिड्ने गरिन्छ। यहाँ चाहिँ ग्याङ लिएर आएर ग्याङ स्टारहरूको भिडन्त हुँदैछ। जब रवि लामिछाने र बालेन शाह कुलमानहरू सहितको एउटा ग्याङ आउँछ भने संसदीय दलका नेता जो 40औं वर्षदेखि संसदीय राजनीतिमा खलिफा भएका छन्, राजालाई समेत हराभरा तोरीको फुल देखाएका यी संसदवादीहरूले परम्परागत दलहरू लाटो छन्। अब हेर्नु होला, यसले रविलाई र बालेनलाई लाग्ने घाटा, स्पेसली रविलाई। रवि एक्लै उठेका भए के हुन्थ्यो? यिनी एक्लै पनि बलियो छन् भन्ने एउटा मान्यता जान्थ्यो। जसरी हर्क साम्पाङलाई एक्लै पनि बलियो छन् भनेर उनलाई माया गरेका छन् मान्छेले र उनलाई अतिरिक्त भोट छेत्री बाहुनहरूले गाली गरेर बिचरा हर्कको होस उडा जस्तो छ। होइन, त्यसरी कमेन्ट हेर्नु त, छेत्री बाहुनले त यति गाली गरेछ, त्यो मायाको गाली हो, भोट सहितको गाली। ए हर्के कति फुर्के भन्छन्। होइन, त्यो यता कोही कुलमानजीका गए, कोही रविजीका फ्यानहरू गए, कोही अब यो सोसियल मिडियाको वारले खासै असर गर्दैन, उहाँले ग्राउन्ड राम्रो बनाउनु भएको छ भन्ने कुरोको उदाहरण त अहिलेभन्दा धेरै असङ्गठित अभियान, एक दिने अभियानले पनि झन्डै तपाईँको नतिजा नै उल्टाउनु खोजेको थियो नि त। इलामको चुनावमा घन्टीभन्दा धेरै माथि आएको थियो नि त। त्यसबाट पनि बुझ्नुपर्छ हर्क साम्पाङको प्रभाव कस्तो छ भनेर। भलै डकेन्द्र सिंह अहिले उज्यालो नेपालमा हुनुहुन्छ। अब यहाँनिर तपाईँ हामीले बुझ्नुपर्ने डेकेन्द्र जे भनौँ, नाम कहिले उल्टो भन्दा त डाका केन्द्र भने जस्तो होइन, ठिक छ। यहाँनिर काङ्ग्रेस एमाले साँच्चै सके 100% सिटमा प्रत्यक्षतर्फ समानुपातिकता आफूले लड्ने हो होइन। अनि प्रचण्ड पनि अब आउलान् जस्तो पो लाग्यो मलाई त। किन आउँदैन? रवि र बालेन मिले भने काङ्ग्रेस एमाले र माओवादी तपाईँले भने जस्तै संयुक्त लोकतान्त्रिक वाम गठबन्धन, झन्डा ट्याक्क तारा। अनि विप्लवलाई कहाँ छुटाएको? विप्लव कहाँ आउँछन्? विप्लव उहाँ कम्युनमा बम पड्किएको छन्। अब त्यहाँ बम चुनाव त लड्दैछन्, यहीँ आउँछन्। अनि त्यो बम कसले गर्छ? होइन, चुनाव लड्छ। हेत्तेका बम उहाँ बिजोग भइसक्यो सर। ठिक छ, त्यो उनलाई बमतिरै राख्दिनु कि? होइन, ठिक छ। अब तपाईँलाई एउटा कुरो भन्छु, प्रचण्ड आउँदैन थिए। किन आउँदैन थिए थाहा छ? रवि लामिछाने र बालेनले विश्वास गरेर यही मोर्चामा आऊ भन्यो भने बरु त्यहाँ जान्थे। त्यहाँ बोलाउँदै नबोलाउने हुनाले त्यहाँ जाँदैनन्। एक ठाउँमा न एक ठाउँमा त प्रचण्ड जानै पर्यो। त्यो ठाउँ भने यही हुनेछ। अस्तिदेखि प्रचण्डको ट्युन अचानक बदलिया छ। हामी लोकतान्त्रिक वाम गठबन्धनको लागि खुल्ला छौँ भनिरहेछन्। त्यो भने के भने चुनाव एकै जित्न नसकिने भयो। पुछ्रे तारा टाइपका 20वटा पार्टी मिलाउँदा पनि भ्यागुताको धार्नी हुने खतरा बढ्यो। अलिकति वेटेज भएको मधेसमा अलिअलि महेन्द्र राय यादवको, उता पश्चिममा भीम रावलको अलिअलि हो, सुदूरपश्चिम बिचमा माधव नेपालको टाकन टुकन हो। अरू त पुछ्रे ताराहरू व्यक्तिगत टाउको हेड काउन्ट गर्दै सिद्धिन्छ होइन। 20वटा दल आयो भने 19जना आउने खतरा हुन्छ भने जस्तो। एउटा 20जना दलका मान्छेको 20जना पनि हुँदैनन्। भरे एकजना एकतामा नआइदिँदा 20 दलको नाममा 19जना हुन्छन्। हामीले 33 दलीय मोर्चाको कार्यक्रम गरेको, 30 जना नआउने। 33 दलको कार्यक्रममा 24 जना आएछन् भने जस्तै हुन्छ। त्यसको फेरि हामीलाई 33 दलको आन्दोलन भनेर खिच्न गएको 30 जना नि छैन। हामीलाई नियन्त्रण गर्न चाहिँ फेरि 240 जना पुलिस आएछन्। हामीलाई त छोप अचार बनाइहाल्यो। त्यति बेला आउँदैन थिए? आउँथे। हाम्रो पनि क्रेज थियो। भनाइको मतलब के हो भने तपाईँ होइन सुन्नु, अनि यिनीहरूले हर्कलाई चाहिँ भाउ नदिएको कारण के हो त? किन हर्कलाई भाउ नदिए आएन? उहाँ आउनु नचाहेको, भाउ नदिए आएन। संवाद भएको यिनीहरूले जुन फुल कल भनेर गरे त्यसलाई उहाँले वास्ता गर्नु भएर नभए मिस कलमा पतन गराइदिनु हो। यिनीहरूले गरेको फुल कल नउठाएपछि त मिस्ड कल देखिन्छ नि, हो त्यही मिस कल भयो।
यिनीहरूको लागि उहाँको मोबाइल स्विच अफ भयो नम्बर 1 उहाँले पहिल्यै ढोका बन्द गरिदिनु हो नआऊ है नआऊ मेरो घर पिटो पार्नु नआऊ भनेको हो नम्बर 1 नम्बर 2 न्युटनको थर्ड ल अफ मोसनको हामी बारम्बार चर्चा गर्छौँ एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन जब यिनीहरू मिलेर आउँछन् भने वाइ नट काङ्ग्रेसले जितेको ठाउँमा काङ्ग्रेसलाई छोडिदिने एमाले जितेको ठाउँमा एमालेलाई छोडिदिने दुवैले नजितेको ठाउँमा सेकेन्ड पार्टी को भएको छ रासपासँग हार्दाखेरि सेकेन्ड पार्टी को भएको छ त्यसलाई छोडिदिने भनेर काङ्ग्रेस एमालेको बृहत्तर चुनावी गठबन्धन हुन्छ र त्यो देखेपछि हतार माओवादीले जितेका ठाउँमा माओवादीलाई छोडिदिनु म पनि आएँ भनेर नेपाली कम्युनिस्ट रासपाले जित्यो भने त चितवनमा रवि लामी छानेर तपाईँको तनहुमा स्वर्णिम वाग्लेले मात्रै हो तोसीमा उहाँहरू त अन्तर्घातले जितेको हो कि काङ्ग्रेसले गठबन्धनमा गरेको अन्तर्घातले जितेको हो कि काङ्ग्रेस माओवादीको तपाईँको त्यो गठबन्धनको कारणले गर्दाखेरि उहाँहरूले भोट पाए तपाईँले अस्ति एउटा इन्टरभ्यू नोटिस गरेर हेर्नुभयो होला त्यो अहिले गइरे सडकको भइरहे भने होइन नथु खैरे कुडा कर्कट झारपत गर्ने भने होइन कि श्याम घिमिरे भन्ने काङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतकले भनेको कुरा म तपाईँलाई सुनाउँदैछु त्यो पनि टेलिभिजन इन्टरभ्यूमा उहाँ देउबाको मुख नसुगिकन इसारा नपाइकन म्याडम आरजुवा नभेटिकन यो कुरा भन्नुहुन्न उहाँले के भन्नुभएको छ भने हामी काङ्ग्रेस एमाले अब मिलेर लड्यौँ भने हामी 2/3 पुग्छौँ भन्नुभएको छ 2/3 त के कसो होला सपना धेरैले देखेका छन् 95-90मा कुरा मिल्न सक्छ तर कुरा म तपाईँलाई एउटा प्रश्न भनिदिउँ 100मा 100 कार्यगत एकता नहोला अब यहाँ तपाईँलाई एउटा 80-85मा नि त कुरा मिल्न सक्यो नि त इन्ट्रेस्टिङ कुरा के हुँदो रहेछ थाहा छ गगन थापाको नाडी छाम्न गएका एकजना मान्छे कुन भावनाका साथ गएछन् भने गगनको पुरानो भाषण सम्झाइदिएछन् क्या उनले फेसबुकमा पनि हालेछन् नेपाली कङ्ग्रेस यति आत्मविश्वासी छ कि ऊ एक्लै चुनाव लडेर पनि देखाउँछ चाहे हारोस् चाहे जितोस् भनेर गगनले मसिनो स्वरमा के भनेर थाहा छ अहिलेको लागि भिडियो अलिकति असान्दर्भिक भयो अब नयाँ परिस्थिति आयो मिलेर जानुपर्ने पनि हुनसक्छ भनेर भन्ने बित्तिकै एक त गगन थापा म चुनाव लड्दिन काङ्ग्रेसबाट चुनाव लड्लान् र अब राष्ट्रपति आउँदैनन् अब गगन होइन रासपामा रवि लामी छानेले आफूलाई भारी हुने मान्छे ल्याउँदैनन् बालेन शाह भारी नहुने देखेरै उनले ल्याएका हुन् अब हिजो गगनलाई चुनाव जिताउँदाको जुन उनले भुक्तमान खप्नु पर्यो त्यो भुल उनले दोहोऱ्याउँदैनन् कमसेकम रवि लामी छानेले त्यसकारण ऊ गगन थापासँग पुरै होसियार छन् र गगनको एउटा भनाइ उनको लागि ठिकै होला त्यो चाहिँ के हो भने जबसम्म काङ्ग्रेसको महाधिवेशन हुँदैन अझ उनको भाषामा त आफू सभापति नभएसम्म चुनाव नलड्ने अर्का महामन्त्री त टकटकिहाले झापा मैले छोडिदिएँ भनिहाले नजित्ने ठाउँमा अङ्गुर अमिलो भइगयो उनको लागि त यहाँनिर के छ भने यो जुन समीकरण छ यसले स्थापित ठुला दलमा हलचल ल्यायो र यो समीकरणमा थप चुनाव लड्दिन भनेर भाग्न थालेको अब चरम अनैतिकता त यहाँ के देखियो भने राजेन्द्र लिङदेनले यदि ज्ञानेन्द्र शाहलाई पठाएको होइन भने कारवाही गरून् न यो समीकरणको भर्सना गर्ने भाषणमा अनि ज्ञानेन्द्र शाही आफ्ना प्रवक्ता जसलाई स्टेजमै राखेर यो समीकरणको भर्सना गर्ने यही समीकरण बनाउनै भनेर अस्ति ज्ञानेन्द्र शाही गएको होइन बालेन शाह र रविलाई भेट्न अनि अर्को कुरो होइन भने अब ज्ञानेन्द्र शाहीले त आगामी चुनावबाट राजेन्द्र लिङदेनलाई प्रधानमन्त्री बनाउने रे सुन्नुभयो नि तपाईँले होइन यस्तो साँच्चै राप्रपाबाट प्रधानमन्त्री बन्ने सम्भावना जन्मिन्थ्यो भने त्यो मै बन्ती भनेर भनिहाल्थे नहुने प्रधानमन्त्री त जति पनि दिन सकिन्छ तपाईँलाई म राष्ट्रपति घोषणा गर्दैछु सायद उनी यतै आउँछन् सुन्नु न राष्ट्रपति आउँछन् होला मैले के भने 2000 चाहे 82 होस् चाहे 84मा अबको संसदीय चुनावपछि राष्ट्रपति छानिने बेलामा राष्ट्रपति चाहिँ युवराज खत्रीजीलाई मैले दिएँ पत्याएर हुन्छ न म दिन सक्छु न तपाईँ लिन सक्नुहुन्छ यो उधारो कुराहरू नगरौँ जसले जसलाई पनि दिने झोलीबाट मानौँ हर कसैको झोलीबाट भिक्षामदेही तरिकाले भिक्षाका दानहरू दिने भने जस्तो छ यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरो के छ भने अब यो चाउरे पिरतीको अन्त्य कहाँ हुन्छ भन्ने कुरो धेरै कोर्नु पर्दैन पहिलो कुरो त चुनाव भएन भने सबका सपनाहरू हुरिए उडाउने छन् संसद पुनर्स्थापना भएर प्रकाश सिंह राउत आउनु हो भने फेरि अर्को नयाँ कोर्स जानेछ र रवि लामी छाने र बालेन शाह बिचको यो समझदारी चुनाव नहुने घोषणासँगै अन्त्य हुनेछ पहिलो कुरो अनि दोस्रो कुरो चाहिँ के भने दलहरू मिलेर चुनाव लड्दाखेरि राष्ट्रपालले एक्लै लड्दा जति सिट हासिल गर्थ्यो दलहरू मिलेर जाँदाखेरि उसले त्यति सिट पनि हासिल गर्दैन किनभने सहरी बाबुले सहरी क्षेत्रमा हाल्लान् ठाउँ ठाउँमा जिताउलान् कमसेकम रवि लामी छाने जित्लान् जो आए पनि तर स्वर्णिम वाग्लेले काङ्ग्रेस एमाले एकताबद्ध भएर तनहुमा लड्यो भने उनले जित्लान् जित्दैन
त्यसकारण अब सबभन्दा ठुलो सङ्कट त बालेनमा पर्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ राष्ट्रपालले यो स्थापित दलहरूलाई उत्तेजित बनाएर उनीहरूलाई मिल्ने मौका दिएको हो। जे होस्, अब आगामी चुनाव तपाईँको निकै रोचक हुने भयो होइन। कसरी सबैको एक हिसाबले भन्यो भने पुराना दलहरूलाई पनि अस्तित्वको लडाइँ हुनेछ भने नयाँहरूलाई पनि अस्तित्वकै लडाइँ हुनेछ होइन। स्थापित कसरी हुन सक्ने भन्ने विषयमा लडाइँ हुन्छ। अब अन्तिममा यो बताइदिनुहोस् कि होइन, बालन शाहले जुन किसिमको काम गरे नि रवि लामिछानेसँग मिल्ने नि, अब यहाँबाट उनी सक्रिय पोलिटिक्समा आइसकेका छन् होइन। अब सक्रिय पोलिटिक्समा आइसके पछाडि बालन शाहले अहिलेसम्म ताली मात्रै पाइरहेका थिए होइन। अब गालीको सुरुवात आउन थाले पछाडि उनले त्यसलाई कति पछाउन सक्लान् भन्ने चाहिँ मलाई डर लागिरहेछ। अब उनी भिडमा जानुपर्ने छ प्रत्येक मतदाताको बिचमा। उनी त्यहाँ पनि जानेछन् जहाँ उनको डोजरले घर भत्काएको थियो। डोजरले घर भत्काएको ठाउँमा जानु पर्यो? जानु परेन, त्यही भएर त झापा ताके होला नि। झापामा त डोजरले घर भत्काएको छैन। झापामा त तपाईँको दमकबाट चुनाव उठे यदि केपी ओलीसँग भने बरु त्यहाँ हर्क साम्पाङले जित्न सक्लान्, बालन शाहले सक्दैनन् भनेर डाक्टर विजय मिश्रले भन्नुभएको छ। हो, हर्क साम्पाङले त्यसलाई आफ्नो प्रतिष्ठाको विषय मानेर त्यो फेरि हर्क साम्पाङको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्ने अभियान भन्ने हिसाबले बालन जानेछन्। त्यो कुरालाई पुरा थ्रेटको रूपमा उनले लिनेछन् र झापावासीले यो सोध्नेछन् कि तपाईँले काठमाडौँमा कमसेकम हजारौँ घरलाई दखलअन्दाजी गर्नुभयो र लाखौँ गरिब खेद्नुभयो, अब तपाईँ देशैभरि स्पेसली फेरि झापामा हाम्रा घरहरू भत्काउन आउनुभयो भनेर सोधे भने अनि काठमाडौँमा त उनलाई धेरै एट्याक हुनसक्छ। र अर्को कुरो के छ भने जो मान्छे कोठामा बसेर अहिलेसम्म भाग्यको देवी दाहिने हुनाले अहिलेसम्म खाइखेली गरे र भाग्यले साथ नदिँदा कुनै सङ्घर्ष बिना पनि यहाँ पुगे, अब उनको लागि यस्तो तपाईँको कम्फर्ट जोनबाट बाहिर निस्किएर उनी यस्ता डेन्जर जोन वा रिस्क जोनमा छिर्नेछन् जहाँ उनलाई फुलहरू होइन पत्थर बर्सिन सक्छन्, जहाँ उनको स्वागत कालो मोसोले गर्न सक्छन्, जहाँ अब उनले प्रताडित गरेको र उनको अजङ्ग स्वरूप भएका मान्छे नै उनको लागि त्रासदीको कारण बनिदिन सक्छन्। भिडलाई जवाफ दिनुपर्ने छ। अनगिन्ती युट्युबरले व्याख्याक्ति पार्नेछन् र उनले ती प्रश्नहरूको सामना गर्नुपर्ने छ जसले उनलाई निकै सकसमा पार्नेछन्। त्यस कारणले मलाई जहाँसम्म लाग्छ बालन शाहले खतराको बाघ चढे। अब बाघको घोडा सवार त गर्नुभयो, अब हँसिया त निल्नुभयो खाएर, अब टोयलेट कसरी बस्ने, बाघ त चढ्नुभयो, ओर्लिने कसरी भन्ने डेन्जर जोनमा तपाईँ पुग्नुभयो र त्यो पुर्याउनको लागि तपाईँको सारथी रवि लामिछानेले विशेष योगदान दिनुभएको छ। रविजीले त घोडा चढिसक्नुभयो, उहाँलाई ज्याद्रो भइसक्नुभयो, उहाँको छाला गैडाको जस्तो भयो। अब त्यति मात्रै होइन नि, अब स्थायी सत्ताका मतियारहरूले बालन शाहको अपराधीकरण सुरु गर्नेछन्। यो कुरा मैले डे फर्स्टदेखि भनिरहेको छु। जुन दिनबाट उनी सक्रिय राजनीतिमा पाइला टेक्नेछन्, स्थायी सत्ताका मतियारहरूले चाहिँ अब उहाँलाई अपराधीकरण घोषणा गर्नेछन्। हो, अब उहाँको अर्को जोखिम भनेको लगभग छाया प्रधानमन्त्रीको स्ट्याटसमा पावर एक्सर्साइज गरेको महानगरपालिकाको कुर्सी छँदाखाँदाको 2 वर्ष कार्यकालको लागि पनि उनले गुमाउनु पर्ने छ। 2 वर्ष त उनलाई कुनै माइकल लालले 12 हातको टाँगाले हल्लाउन सक्दैन थियो नि। 1 वर्षको लागि उनले 1 वर्ष भने पनि लामो समय हो। त्यस कारणले गर्दाखेरि नेपालभरिका जनताहरू आफ्नो भावी प्रधानमन्त्रीले आफ्नो घर भत्काउला भन्ने आतङ्कले त्रासदीले थरहरी भएको बेला अब कि त हामी सबैको घर यसले भत्काओस्, डोजर चलाओस् भनेर सबैले स्वागत गर्ने मोडमा जानु पर्यो उनलाई। कमसेकम उनी उठेको निर्वाचन क्षेत्रका मान्छे ढुक्क हुनु पर्यो कि बालन शाहले घर भत्काए भत्काउन्, केही छैन, हामी भोट दिन्छौँ भन्ने मूर्खता गर्नु पर्यो। होइन भने अब दुईवटा कुरा हो, के रवि लामिछानेले आफ्नो घोडामा आफै बन्चरो ताकेका हुन् बालन शाहलाई भावी प्रधानमन्त्री घोषणा गरेर, या त उनले त्यो बन्चरो बालनको घोडामा ताकेका हुन्। यो चाहिँ यसको लेखाजोखा आगामी समयलाई कुरौँ होइन, हेर्दै जाउँ। थ्याङ्क यू भेरी मच। धेरै धेरै धन्यवाद।